सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुति कार्यक्रम बहसमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण पिक। हामी जनताको चासो र गुनासो सँगसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा केन्द्रित भएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आएका छौँ। आज पनि हामी यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर राजनीतिक एवं सामाजिक बहस गर्नेछौँ र आजको बहसको लागि यति बेला हामीसँग हुनुहुन्छ विगत 3 दशकभन्दा अर्थात् 30 वर्षभन्दा लामो समयदेखि निरन्तर रूपमा सामाजिक क्षेत्रमा एवं सामाजिक काम सँगसँगै राजनीतिमा अहोरात्र रूपमा लागिराख्नुभएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता निजामुद्दिन समानीजी यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम मलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बहसमा हार्दिक स्वागत छ। धन्यवाद। सुरुवात गरौँ। यहाँले 2047-48 सालको जनआन्दोलन त्यसपछि ठाकुराम बहुमुखी क्याम्पसबाट विद्यार्थी राजनीतिबाट यो राजनीति क्षेत्रमा पाइला चाल्नुभयो। त्यसपछि निरन्तर रूपमा यहाँ राजनीतिमा सक्रिय हुनुहुन्छ। अझ भन्नुपर्दा मधेसवादी राजनीतिक दलसँग आबद्ध भएर यहाँ चाहिँ सामाजिक कामहरू पनि गरिराख्नु भएको छ र अरू पृष्ठभूमिमा अलिक पछि जाम्ला। अहिले समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिराख्दाखेरि आगामी स्थानीय तहको निर्वाचन नजिकै छ। फेरि पनि पर्सा जिल्लाको दोस्रो सदरमुकामको रूपमा परिचित पोखरिया नगरपालिकाको नगर प्रमुखका रूपमा यहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यो उम्मेदवारी तपाईँको केका लागि? निश्चित रूपमा पहिला हामी जब सद्भावना पार्टीमा थिए हजुर, त्यो बेला हामी 10 जना मात्र पर्सा जिल्लामा थिए र विद्यार्थी कालमा पनि ठाकुरमा पहिला फर्स्ट चुनाव लडे। हजुर, त्यो बेला कसैले चुनाव पनि लड्न चाहिरहेको थिएन। म बाध्य भएर मेरो घर 3 नम्बर क्षेत्रमा भए पनि म 5 नम्बरमा चुनाव लड्नु पर्यो बाध्यतावश। म जिल्ला अध्यक्ष थिएँ, म गएर एमपी को चुनाव त्यहाँ लडे। तर मेरो के भनाइ हो भने हामी जुन उद्देश्यको लागि लडेको थिए, यो देशमा संघीयता होस् र आफ्नो सरकार बनोस्, जुन उद्देश्यका लागि हामी लडेका थिए, अब त्यो उद्देश्य पूरा भएको छ। जसरी अब संघीयता त आएको छ नि, हामी जनआन्दोलनमा गए, किनभने जनआन्दोलन गर्यो भने मधेस आन्दोलन गर्न सजिलो हुन्छ। अनि जनआन्दोलन सफल गरेर मधेस आन्दोलन गरे, मधेस आन्दोलन गरेर संघीयता ल्याए। अब संघीयता आएपछि आफ्नो गाउँ ठाउँको विकास त गर्नु पर्यो र हाम्रो के दुर्भाग्य रह्यो, आजसम्म पोखरियामा कांग्रेस एमाले माओवादी सबैको सरकार भयो तर आजसम्म कसैले केही पनि गराएन। दुर्भाग्य के छ भने त्यो एमपी भयो तर काम गरेन, त्यो त्यहाँको मतलब मेयर भयो काम गरेन। यो सबै हेरेर मलाई के लाग्यो भने यो एमपी विधायक भन्दा पहिला आफ्नो गाउँ ठाउँको त विकास गर्नु पर्यो। त्यसको लागि म मेयरको उम्मेदवारको रूपमा आएको छु र आफ्नो गाउँ ठाउँको विकास गर्छु। अब यहाँले भनिराख्दाखेरि जो एमपी भयो, मेयर भए, तर अरू पार्टीहरूको त्यहाँ चाहिँ केही न केही भयो तर पनि उनीहरूले अपेक्षा अनुसारको काम गरेनन् भनिराख्दाखेरि अब यस अगाडिको पनि निर्वाचनमा यहाँ पोखरिया नगरपालिकामै नगर प्रमुखको प्रत्याशी भएर तपाईँ चाहिँ पराजित हुनुभएको थियो त्यति बेला पनि र अहिले फेरि निर्वाचन दिँदाखेरि अब यो बेलामा चाहिँ मलाई जनताले पत्याउँछ नै भन्ने आधार चाहिँ के छ? तपाईँले सही कुरा उठाउनु भयो। जब चुनाव भएको थियो त्यो बेला हाम्रो पार्टीले स्थानीय चुनाव बहिष्कार गरेको थियो र एकाएक लास्टमा हामी उम्मेदवारी घोषणा गरे र नोमिनेसनको दिन मलाई पार्टीले टिकट दियो र जब म टिकट लिएर गएँ अनि गाउँको मान्छेले सबै मलाई दुईटा कुरो भन्यो। एउटा कुरा के भन्यो, तपाईँ यति लेट गरेर आउनुभयो, हामी कुनै न कुनै पार्टीमा गइसकेछौँ। हाम्रो मधेसमा के छ भने मान्छे कुनै पार्टीमा गयो भने मतलब त्यसमा लागिहाल्छ। त्यो बेला एउटा समस्या आयो र अर्को समस्या म जतिजनासँग कुरा गरेको थिएँ, म चुनाव लड्छु मेयरको, तपाईँ वार्डमा लड्नुहुन्छ भनेर सहमति गरेको थिएँ। म टिकट लिएर आउँदाखेरि उहाँहरू आफ्नो आफ्नो पार्टी अर्को पार्टीमा गइसक्नु भएको थियो अनि म एकाएक चुनाव लडेँ। अर्को जनताले के भनिरहेको थियो भने तपाईँ त मेयर यो मुखियामा किन आउनुभयो, तपाईँ त एमपी विधायकमा जानु पर्थ्यो। आम जनतालाई थाहै थिएन यो स्थानीय सरकार हो, यो मुखिया होइन, यो सरकार हो। र त्यो बेला दुईटा क्वेसन आएको थियो र अब जनताले यो सरकारको अधिकार पनि बुझिसकेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि लगायत सबै गर्ने अधिकार छ। तर म भने नि यहाँ कसैले जितेर पनि नजितेर पनि पार्टी आखिर केन्द्रमा त सरकार उसको छ। अहिले नजितेर पनि म गराएको छु पोखरिया
म नजितेर पनि पोखरिया अस्पतालमा हामी 4 करोड रुपियाँ लियाएँ, किनभने प्रदेश सरकार हाम्रो थियो। म भने पहिला पनि भने यो प्रदेश सरकारको लागि हामी किन लडेको थियौँ कि एउटै उद्देश्य थियो कि यो प्रदेश सरकार भयो भने हाम्रो डाइरेक्ट पहुँच हुन्छ र हाम्रो पहुँच थियो। जितेन्द्र सोनलजी मन्त्री हुनुहुन्थ्यो, हाम्रो पार्टीको सरकार थियो र उहाँहरूसँग प्रत्येक साल 3 वटा 4 वटा योजना म पोखरियामा ल्याएँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँको धर्मशाला, स्कुल, मतलब सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि काम गरेँ। के रे, म तपाईँबाट पनि प्रेरणा मिल्ने कुरा र प्रभावित हुने कुरा एउटा के लाग्छ भनेपछि पराजित भएर पनि निरन्तर जनताकै माझमा र सामाजिक काममा तपाईँ सक्रिय हुनुभएको छ क्या। अनि तपाईँले भन्नु पनि विभिन्न योजनाहरू ल्याए भनेर, पक्कै पनि त्यसले गर्दाखेरि मलाई लाग्छ सायद निर्वाचित जनप्रतिनिधिले पनि त्यति योजना सायद ल्याउन सकेनन् होला जस्तो चाहिँ मलाई पनि एकातर्फ आभास हुन्छ। फेरि उहाँसँग त्यो प्रश्न गर्न खोजेको त होइन पक्कै पनि, यद्यपि अब यसको विषयमा अलिकति प्रश्न पार्नुहोस् न, त्यो प्रेरणा कसरी जाग्यो, पराजित भएर पनि काम गर्नुपर्छ अनि विभिन्न योजनाहरू ल्याउनुपर्छ भन्ने त्यो पार्ट, त्यो चेत चाहिँ कसरी पलायो? हेर्नु, म राजनीतिकमा त्यसैको लागि आएन, जसरी विकास गर्नको लागि, आफ्नो बेरोजगारी हटाउनको लागि। किनभने पहिला म ठाकुराममा पढ्दाखेरि जब भ्याकेन्सी निस्किन्थ्यो, मधेसीको एउटा दुईवटा आउँथ्यो नाम। हामी सोचे कि अब मधेसको लागि लडिएन भने हाम्रो त अधिकार कहिले पाउँछ। अनि आजको दिनमा तपाईँको मधेसी कोटा कसको बलमा आयो? हाम्रो सङ्घर्षको बलमा न मधेसी कोटा आएको छ, प्रदेश सरकार आएको छ। अब यहाँ जुन नियुक्तिहरू हुन्छ हाम्रो हुन्छ। अर्को विकासको सवालमा प्रदेश सरकारको माध्यमबाट हामी गरिरहेका छौँ। तर त्यही काङ्ग्रेस कम्युनिस्टको सरकार अहिले छ नि, केन्द्रमा एमालेको सरकार छ, केपी ओलीको सरकार थियो। यो पोखरियामा बजेट किन आएन? अहिले त्यहाँको उम्मेदवार त छ नि एमालेको, काङ्ग्रेसको उम्मेदवार थियो, तर बजेट किन ल्याएन? अहिले हामी प्रदेश सभाबाट अलग भएको छौँ, पोखरियामा एउटा पनि छैन योजना। यो साल म अहिले उदाहरण दिन चाहन्छु, जबसम्म हामी सरकारमा थिए प्रत्येक साल 2 वटा 3 वटा योजना आउँथ्यो, तर आज यो सालमा जुन बजेट आएको छ पोखरियामा योजना छैन। र अर्को कुरा के भन्छु भने, विकासको सामाजिक सेवामा सुरुदेखि मेरो भावना थियो। त्यसैको कारणले म नारायणी अस्पतालबाट जोडेँ। नारायणी अस्पतालमा के थियो भने, गरिब मान्छे यदि अपरेसन गराउन प्राइभेटमा गयो भने 70 देखि 1 लाख रुपियाँ लाग्छ। हाम्रो नारायणीमा गयो भने उसको फ्रीमा इलाज हुन्छ। अनि त्यहाँ नारायणीमा म आइसियु बनवाएँ। केही काङ्ग्रेसको मान्यजीहरूबाट, एमालेको मान्यजीहरूबाट म पैसा लिएर, उहाँहरू हामीमाथि विश्वास गर्नुहुन्छ। किनभने म जनआन्दोलनमा पनि उहाँहरूसँग लडेको छु र मधेस आन्दोलनमा पनि लडेको छु र मेरो व्यवहारको बारेमा यहाँका सबै उहाँहरूलाई थाहा छ। भएर पनि आज पोखरियामा पनि टावर लाइट लगाइरहेछु, मेरो सरकार छैन, उहाँहरूको बजेटबाट नै लगाइरहेछु, कल हलाइरहेछु, त्यहाँ धेरै विकास गरिरहेको छु। तर मेरो पार्टीको सरकार नभएर पनि आजको दिनमा पनि सरकारको कुरा छोड्नुहोस्, यहाँको व्यापारीहरूको सहयोग छ। यहाँको ठुलो ठुलो व्यापारी घरानाले पनि पोखरियामा धेरै काम गरेछ। त्यो कोरोनाको समयमा त्यहाँ बुखार जाँच गर्ने मसिन थिएन, त्यहाँ सेनिटाइजर थिएन, मास्क थिएन, सबै यहाँबाट नेताहरू त घरमा लुकेकै थिए। म त त्यहाँ जानको बाजी लगाएर खटेँ, गएर सबै दिएँ, त्यहाँ सुरु गराएँ। तर अहिले के छ भने यहाँका जनता जुन हाम्रो एकदम सिधा सादा हुन्, उहाँलाई हामी अहिले गाउँमा जाँदाखेरि यो के गरियो त्यसको त हिसाब किताब उनीहरूसँग लिनु पर्थ्यो नि जनताले। अनि नै डराउँछ जनप्रतिनिधि। म त भनिरहेछु, तपाईँ भोट दिनुभन्दा सोध्नुहोस् पहिला तपाईँ के गरेर मलाई भोट माग्न आउनु भएको छ, त्यो प्रश्न राख्नुहोस्। यदि काम गरेको छ कसैले भने उसलाई भोट दिनुहोस्, मेरो कुनै आपत्ति छैन। तर उसले जानी बुझी पनि हामी जान्छौँ त्यो काम गरेको छैन, औँठा छाप छ, उसको केही सम्बन्ध पनि छैन, केही गर्नेवाला पनि छैन। अब जातको नाममा, पार्टीको नाममा भोट त हामी दिन्छौँ, जब समय आउँछ भने त्यो जात काम लाग्छ, त्यो पार्टी काम लाग्छ, लाग्दैन। हामी अपरेसन गराउँछौँ भने 70,000 रुपियाँ तिर्नुपर्छ। त्यसैले आज उद्योग वाणिज्य सङ्घको सहयोगमा पोखरियामा 50 बेडको जुन प्रदेश सरकारले घोषणा गरेको छ, त्यहाँ केही थिएन अपरेसन गर्नको लागि। तर उद्योग वाणिज्य सङ्घको माध्यमले म त्यहाँ अपरेसन गराउन गइरहेको छु, आइसियु बनाएको छु, एनआइसियु बनाएको छु। म आफै काठमाडौँ गएर एनआइसियुको सबै सामान ल्याएको छु। म आज तपाईँको यो मिडियाबाट उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यो अपरेसन भयो भने एउटा गरिब जनताको लागि लाखौँ लाखको मतलब बचत हुन्छ। त्यसैले तपाईँको सेमबारीमा प्रतीक्षालय बनाए, धर्मशाला कम्पाउन्ड वाल बनाए, त्यस्तै तपाईँको मन्दिर, मस्जिद
रोड, स्कुल, विद्यालय मतलब सबै क्षेत्रमा म काम गरेको छु। यहाँको स्वास्थ्य क्षेत्रप्रतिको सक्रियता र क्रियाशीलताको बारेमा म पनि अवगत छु र अन्य सञ्चारकर्मीज्यूहरू पनि एकदमै अवगत हुनुहुन्छ होला भन्नेमा म विश्वस्त छु होइन। अब यहाँले जुन नारायण त्यो पोखरी अस्पतालको कुरा गर्नुभयो, त्यो प्रदेशबाट 4 करोड रकमको कुरा, त्यो खास गरी सदुपयोग भएन भनेर यहाँले बारम्बार पनि ध्यान आकर्षण गराउने र धर्ना बस्नेदेखिका कामहरू गर्दै आउनु भएको थियो। अहिले के छ त्यसको अवस्था? हेर्नु, यो मेयरमा लड्नको एउटा त्यो पनि कारण हो, किनभने हामी बाहिरबाट जुन रकम ल्याउँछौँ 4 करोड त एउटा ठुलो रकम भयो नि हाम्रो लागि, पोखरियाको लागि। पहिला त हाम्रो बजेटै आउँदैन थियो मधेसमा, अहिले संघीयता आएको छ। संघीयता हाम्रो आफ्नो सरकार भएको कारणले हामी पार्टीसँग झगडा गरेर बजेट ल्याउने अनि यो यहाँको लोक प्रदेश मतलब स्थानीय सरकारले त्यो पैसा फ्रिज गराइदिने। 4 करोडमा 3 करोड ल्याप्स भयो, कति दुर्भाग्य। त्यो 4 करोडको काम भयो भने हेर्ने खालको हुन्थ्यो नि, सेवा पाउँथ्यो नि। जनता 3500 रुपियाँ तिरेर बिमा गराउँछ र त्यसको पनि त्यो सुविधा पाउँदैन। त्यो त एकदम मतलब जनतासँग गद्दारी हो नि। राज्यको काम हो, जिम्मेवारी हो। यदि हामी ट्याक्स तिर्छौँ भने हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारको राज्यले ग्यारेन्टी गर्नुपर्छ। तर हाम्रो के छ पोखरियामा, शिक्षामा त्यस्तै छ, केही मतलब बजेट छुट्याउँदैन, त्यहाँ दरबन्दी खाली छ, नियुक्ति गर्दैन किनभने कमिसनको मतलब मिल्दैन। जबसम्म कमिसन मिल्यो अनि नियुक्ति हुन्छ। अब पोखरिया हाई स्कुलको कुरा गरौँ न, 1 सालदेखि तपाईँको त्यहाँ सिफ्टीमा पानी छैन। जब स्कुल शिक्षाको कुरामा एकछिनमा जाम्ला, अहिले त्यही स्वास्थ्य र अस्पतालकै कुरामा अलिकति केन्द्रित हुन अझै भने ठिक छ। त्यो पोखरिया अस्पतालको कुरा गर्दाखेरि त्यो 3 करोड चाहिँ फ्रिज भयो अनि हामी त्यही म भने 3 करोड रुपियाँ जब फ्रिज भयो अनि इक साइमन संस्थाले एउटा डाक्टर पनि पठाइदियो अपरेसनको लागि। अनि हामी सोचे कि यो त पैसा त आयो, मतलब यो फ्रिज पनि भयो, डाक्टर आयो, अब डाक्टरले त अपरेसन गर्न पाउँदैन, अब डाक्टर फेरि फिर्ता भएर जान्छ। जुन उद्देश्यको लागि निक साइमनले पठाएको छ त्यसैले म उद्धव वाणीसँगलाई धन्यवाद दिएँ नि। यो अभियानलाई, मेरो जुन अभियान थियो यो नारायणीमा किन आउनु पर्यो जनता? नारायणीमा एउटा सिट पनि पाउँदैन। प्राइभेटमा जानको एउटै कारण हो भने नारायणीमा पनि सदियोदेखि त्यही सिटहरू छ अनि त्यहाँ सिट नपाएर मान्छे छटपटाएर प्राइभेटमा जान्छ। प्राइभेटमा गयो भने एक्स्ट्रा पैसा तिर्नुपर्छ। तर त्यही हामी पोखरियामा सेवा दियो भने पर्सा जिल्लाको दोस्रो सदरमुकाम पनि भयो, त्यो तपाईँको सेन्टरमा पनि हो। यो पर्सा जिल्लाको त इँटाको एउटा कोनामा बिर्ग छ, इँटा छ यसको कोनामा बिर्ग छ, पुरा जिल्ला पश्चिम साइडमा छ। पोखरियामा भयो भने, कलियामा भयो भने यो नारायणीको भिड कम हुन्छ, जनतालाई धेरै सुविधा पाउँछ भनेर हामी लागेका छौँ र मलाई लाग्छ 10-15 दिनमा त्यो उद्घाटन गरेर जनतालाई त्यहाँ राहत पाउँछ। अब कुरा गरौँ, जस्तै यहाँले यो पोखरिया नगरपालिका चाहिँ एकदम मध्य क्षेत्रमा पर्छ भनिराख्दाखेरि र यहाँले यो जुन प्रशासनिक कार्यालयहरू छन् त्यसको पनि शाखाहरू पोखरियामा स्थापना गर्नुपर्छ भनेर पनि ध्यान आकर्षण माग गर्नुभएको थियो, त्यसको प्रक्रिया के भइरहेको? यसमा के छ भने प्रदेश सरकारले 50 बेड अस्पतालको घोषणा गरियो, त्यो कार्यान्वयन पुरा गरेन। त्यसको एउटा नगरपालिकाको लापरवाही हो, कागजी प्रक्रिया अगाडि बढाएन। त्यसमा अब कुनै कामको लागि भिड्नु पर्छ नि, म बिना पदमा रहेर बिना भिडेर पैसा थोरै आउँछ। यहाँको व्यापारीसँग गएर 10 चोटि माग्नु पर्छ, आनी न आयो पैसा त यसरी आउँदैन। तर त्यहाँ के भयो भने यो कुरालाई स्थानीय निकायले ध्यान दिएन, त्यसैले सरकारले घोषणा गरे पनि त्यो 50 बेड हुन सकेन। अर्को तपाईको मालपोत भूमि सुधार सिडिओ कार्यालयको जुन म आवाज उठाएको छु त्यो बारा जिल्लामा त्यो सबै सुविधाहरू पाउँछ। तपाईको 3 ठाउँमा 4 ठाउँमा पाउँछ अरू जिल्लामा। तर हाम्रो पर्सा जिल्लामा एकै ठाउँमा सबैले मर्नु पर्यो। त्यहाँ पसिना मतलब कस्तो हुन्छ दशा, त्यहाँ जनता गएर मरिरहेको छ। एकदम भिड कस्तो लाग्छ। कोरोनाको समयमा पनि भिड कन्ट्रोल भइरहेको थिएन। यदि त्यो सेवा हाम्रो पर्सा जिल्लाको मध्य भागमा पोखरियामा त्यो भएको भए त्यहाँ आम जनताले सुविधा पाउँथ्यो, यहाँको जनताले यहाँ सुविधा पाउँथ्यो। त्यसैले म त्यसमा सङ्घर्ष गरिरहेको छु र त्यो सबै ठाउँमा हुन्छ भने पोखरियामा किन हुँदैन। त्यसैले मलाई विश्वास छ यो आन्दोलनमा म सफल हुन्छु। अब कुरा गरौँ त्यहाँका जनप्रतिनिधिहरूले यो शिक्षा पनि त्यस्तै छ, स्वास्थ्य पनि केही भएन, विकास पनि केही भएन, हामीले ल्याएका बजेटहरू पनि फ्रिज भयो भनिराख्दाखेरि त्यहाँका जनप्रतिनिधिले के चाहिँ गरे त्यसो भए? अब त्यहाँ एउटा काम गर्यो जनप्रतिनिधिले, उहाँहरू नाला बनाउनु भयो, ग्रेबल माथि ग्रेबल गर्नुभयो। अब स्थानीय सरकारले
जुन रोडमा काम गर्छ त्यही रोडमा केन्द्र सरकारले पनि गर्छ, प्रदेश सरकारले पनि गर्छ, माटोमाथि माटो, ग्रेबलमाथि ग्रेबल, अनि त्यही काम भएको छ। र पोखरियाको खास गरेर आज पनि बवाल भएको छ। तपाईको कुरा के छ भने त्यहाँ गोप्य टेन्डर भएको छ। पोखरियामा म एउटा गाउँमा मतलब घर दैलो घुमिरहेको थिएँ, एकजनाले मलाई भन्यो तपाईँ किन यो विकासको काम रोक्नु भएको छ? मलाई लाग्यो कि म किन रोकेको छु मलाई थाहा छैन। अनि म पत्ता गर्दा त्यो जानकारी लिँदाखेरि के यो त भ्रष्टाचार भएको छ, यसमा त अख्तियारले रोकेको छ, यो त गोप्य टेन्डर भएर अख्तियारले रोकिदिएको छ। अनि त्यो विकासको काम रोक्यो नि, कसको कारणले रोक्यो? त्यो नगरपालिकाले गोप्य टेन्डर नगरेको भए त्यो भवन बनाउन, गाउँपालिकाको भवन बनाउन, तपाईको धर्मशाला बनाउन धेरै योजनाहरू छन्। धेरै योजना पोखरियाको रुकेको छ। यसमा गोलमाल छ। हाम्रो दुर्भाग्य के छ भने 6 महिनामा मतलब त्यहाँ हाकिम चेन्ज हुने एउटा समस्या छ। अर्को अहिले जुन यहाँ हाकिम हुनुहुन्छ कार्यालयमा कहिले पनि नबस्ने। म जुन स्वास्थ्यको कुरा गरेँ नि, म जस्तो मान्छे हाकिमलाई 10 चोटि भनेछु तपाईको 2500 विद्यार्थी पढ्ने हाई स्कुलमा तपाईको सिफ्टीमा पानी छैन भने त्यो 10-20 हजारको लागि तपाईँ के मुख हेरेर बस्नु भयो? त्यो त दिनु पर्यो नि। अब त्यहाँ हाकिम पनि नबस्ने, अब कति कम्प्लेन गर्ने? भेट भएपछि अलिकति उसलाई लाज पनि लाग्थ्यो। अब हामी नगरपालिकामा जान्छौँ न हाकिम भेटाउँछ, अब तलको जुन कर्मचारी हुनुहुन्छ अब हाकिमै छैन भने हामी के गर्ने? अब यही हो मतलब पोखरियाको अवस्था। अहिले एकजना हाकिम आउने प्रयास गर्नुभयो, अब ऊ आउँदाखेरि उनीहरू ताला लगाइदिनु भयो, जनप्रतिनिधि नै ताला लगाइदिनु। त्योभन्दा पहिला एकजना कर्मचारी आउन प्रयास गर्यो, यति विवाद भयो बेचारा बाहिरबाट गइहाल्यो। त्यो सेरे मुस्तफा यहीँको हो। म आएर यो पोखरियालाई सुधार्छु गर्ने एउटा अठोट लिएर आउनु भएको थियो, तर उनीहरूले हाजिर गर्न दिएन। नयाँ आयो, उसलाई पनि अहिले ताला लगाउन काम गरिरहेको छ। त्यो के छ भने अहिलेको जुन हाकिम छ उसँग उहाँहरूको केही न केही सेटिङ छ, किनभने नीतिगत निर्णय गर्ने हो नि। त्यहाँ बोर्डले गरेको निर्णय जुन कर्मचारी हुन्छ त्यो त कार्यान्वयन गर्ने हो नि। त त्यो कुनै हाकिम आयो भने केही फरक छैन। अब अहिलेको जुन हाकिम हुनुहुन्छ दुई ठाउँमा काम गरिरहनु भएको छ। त हाम्रो पनि के भनाइ हो कि जसले यहाँ आओस् टाइम दियोस्, जनताको काम होस्। यदि काम गरिरहे छैन भने कुनै कम्प्लेन छ भने हामी गएर भेट्दाखेरि कमसेकम भेटोस् त। अहिले दुर्भाग्य छ हाम्रो पोखरियाको, त्यहाँ हाकिमै भेट्दैन। त्यो समस्या छ हाम्रो पोखरिया। पोखरिया स्मार्ट सिटीको पनि एउटा अवधारणा आएको थियो, त्यो पनि के भइराखेको छ अहिले? त्यो स्मार्ट सिटीको पनि योजना आयो। हेर्नुहोस् यहाँ के छ, म भने नि जबसम्म लभिङ हुँदैन, मेयरले योजना बनाएर पठाइदिएमा मात्र बजेट आइहाल्छ, आउँदैन। किनभने केन्द्रमा पनि उसको पहुँच हुनु पर्यो नि। जसरी हाम्रो प्रदेशमा पहुँच थियो, हामी बजेट लिए, उसले पठाउन त पठायो, तर त्यहाँ केपी ओलीको सरकार थियो, त्यहाँ काङ्ग्रेसको सरकार आयो, तर त्यो योजनामा बजेट छुट्याइएन। अब बिना बजेटको योजना त छ, अहिले पनि छ स्मार्ट सिटी पोखरिया विकास गर्ने एउटा सहरको प्लानिङ छ, तर त्यो प्लानिङको त्यो जुन मतलब डिपिआर बनेको छ, डिपिआर को अनुसार बजेट आउनु पर्यो नि। अब 1-2 करोड रुपियाँ आउँछ, त्यही हो नाला बालु माटी त्यही काममा जान्छ। त्यसको लागि त प्लानिङ हो नि। आज वीरगञ्जमा जुन त्यो जुन बजेट आएको छ, ठुलो ठुलो योजना आएको छ, यो त विदेशी फन्ड हो नि। पोखरियामा के को फन्ड आयो? प्रदेश सरकारले जुन हाम्रो माध्यमबाट आयो, अरूको माध्यमबाट आएन। तपाईको केन्द्र सरकारबाट पनि बजेट आएन। अर्को कुरा जुन पकड हुनु पर्थ्यो मेयरको त्यो पनि भएन। अब त्यसको कारणले पोखरियाको विकास भएन। यहाँले प्लानिङको कुरा गर्नुभयो, त्यसो भए अहिले चाहिँ यो प्लानिङ र केन्द्रीयसम्म पहुँचको अभावकै कारण चाहिँ त्यहाँ विकास भएन भन्नेमा यहाँको सहमत हुनुहुन्छ? त्यसो होइन, यहाँको निश्चित रूपमा जबसम्म हाम्रो डाइरेक्ट पहुँच हुँदैन त्यो पनि एउटा चाहिन्छ। किनभने मेरो पहुँच छ भने म यहाँको व्यापारीहरूसँग पनि लाखौँ लाख रुपियाँ लगेर लगाइरहेको छु। त्यसैले बिना पहुँचको काम हुँदैन, लगानी हुनु पर्यो नि। जसले अब अहिले जुन पोखरियाको मेयरको अहिले जुन मतलब उम्मेदवारी जुन विभिन्न पार्टीबाट जुन नाम आइरहेको छ, विगतमा गरेको काम गरेर आएको नै उनीहरू हो। त उनीहरूको काम के छ अहिलेसम्म गरेको काम त हेराउनु पर्यो नि। तपाईको प्लानिङ चाहिँ के छ त्यसो भए? अब म चाहिँ यो मेयर बनिसके भनेपछि यो चाहिँ गर्छु, यो क्षेत्रमा चाहिँ सुधार गर्छु भन्ने त्यस्तो केही प्लानिङहरू के छ? होइन, हाम्रो प्लानिङ पनि छ, म गर्न पनि सक्छु। किनभने मेरो सबै पार्टीसँग सम्बन्ध छ। अर्को कसैको सरकार बन्यो भने मलाई फरक पर्दैन। एउटा कुरो मेरो व्यापारी, यहाँका व्यापारी, विभिन्न नागरिक समाज
मतलब उहाँहरूसँग पनि मेरो सम्बन्ध छ र त्यो सम्बन्धको माध्यम पनि म पोखरियामा शिक्षा, स्वास्थ्य, रोजगार तपाईको अब त्यहाँ युवाहरूको करोडौं रुपियाँ आयो, युवा रोजगार राज्यले दियो, तर त्यो पैसा पनि फ्रिज भयो। दुर्भाग्य के छ भने जुन पैसा युवा रोजगारको लागि आयो त त्यो फ्रिज किन भयो भने त्यो अन्तिम आवरमा त्यो प्रक्रिया सुरु गर्यो। अब 3 महिनामा गर्नुपर्ने अनि 1.5 महिना बाँकी रहेपछि काम सुरु गर्छ अनि काम कतिको हुन्छ, त्यसमा पनि भ्रष्टाचार, कसैको नाममा कसैलाई खटाउने विभिन्न चलखेल त्यसमा भएको छ। त त्यो आफ्नो ठाउँमा छ, तर जुन पैसा आएको छ उहाँले गराउन सक्नु भएको छैन। मेरो प्लानिङ के छ भने म आएपछि जुन पैसा जुन समयमा आउँछ त्यही बेला म एकदम सङ्घर्षको रूपमा अगाडि बढाउँछु, एकदम उलाई सशक्त रूपमा बढाउँछु। यदि हाम्रो कुरा केन्द्र सरकारले, प्रदेश सरकारले टेरेन भने त्यो बेला म नगरपालिकाबाट पनि आन्दोलन गर्न सक्छु। त्यो किनभने हामीले मात्र कुर्सीमा बसेर त्यो मधेसको विकास हुने होइन, हाम्रो आफ्नो अधिकारको लागि पनि सङ्घर्ष गर्नुपर्छ नि। त्यसैले मेरो विश्वास छ म विकासमा लागेको, शिक्षा स्वास्थ्यमा लागेको, सामाजिक काममा लागेको, कसैलाई ब्लड चाहिन्छ, कसैलाई इलाज गराउनु पर्छ, कसैलाई कम्मल दिनुपर्छ, यो सामाजिक काम म गरिरहेको छु। तर मसँग जुन उपमेयर हुनुहुन्छ उहाँले पनि एकदम वकिल पढेर आएको, एकदम सङ्घर्षशील, एकदम जुझारु महिला हो। तर यहाँ के दुर्भाग्य छ भने अब उपमेयर कसले लड्छ, उसको स्वास्नी, उसको बुहारी, अनि उपमेयर बन्ने माटीको के भन्छ, भिडिक भन्छ के, नाउको उपमेयर। तर मेरो उपमेयर त्यस्तो छैन, एकदम लडाकु छ, उसले काम गरेर हेर आउँछ, त्यो वकिल पनि हो, काम गर्छ। मलाई विश्वास छ कि हाम्रो जुन एउटा टिम छ यो टिम वर्कले काम हुन्छ र म सबै पार्टीसँग समन्वय गरेर जान्छु। त्यसैले मलाई विश्वास छ यो पोखरियामा शिक्षा, स्वास्थ्य, रोजगार लगायत यहाँका विकासहरूलाई हामी पूरा गराउन सक्छौँ। अब शिक्षातर्फ हामी अलिकति केन्द्रित हौँ। त्यहाँको विद्यालयहरूमा पर्याप्त मात्रामा विषय अनुसारका शिक्षकहरू, त्यसपछि भौतिक पूर्वाधारहरूको अवस्था के छ? मेरो गाउँमा म आफ्नै गाउँबाट सुरु गर्छु। 5 क्लाससम्म पढाइ हुन्छ। त्यहाँ 5 क्लाससम्म पढाइ हुन्थ्यो र त्यहाँ एउटा लेडिज मात्र थियो, बाँकी 4वटा खाली नै थियो। अनि त्यो सङ्घर्ष गर्दा गर्दा त्यहाँ नियुक्ति भयो। तर दुर्भाग्य के छ भने हाम्रो त्यहाँ जुन हाई स्कुल छ त्यहाँ हामी मतलब बजेट नभएर भन्छ उनीहरू, तर व्यापक बजेट त त्यहाँ करोडौं करोड रुपियाँ आएको छ। त्यो नमुना हाई स्कुल हो नि, 49 करोड रुपियाँ हुन सक्छ, त्यहाँ 39 करोड हुन सक्छ, यति बजेट आएको छ, करोडौं करोड बजेट आएको छ। त्यसको प्रक्रिया छ, त्यो प्रक्रियागत 10 करोड 5 करोड खर्चा गर्नुपर्छ। यहाँ के छ भने 2 करोडको टेन्डर हुन्छ, त्यही कमिसनको लफडामा त्यो काम भएन, प्रगति विवरण गएन, अनि फेरि अर्को काम भएन, अनि त्यो पैसा पनि काम भएन। अर्को कुरा त्यहाँ म भने नि त्यहाँ 2500 विद्यार्थी पढ्छ, तर त्यहाँ सिफ्टीमा पानी हुँदैन, कल हुँदैन। अहिले त म यहाँका खानेपानी मन्त्रीबाट म 2टा कले लगाएर हालाएको छु त्यहाँ। अर्को तपाईँको पोखरिया हाई स्कुलको कुरा गर्दाखेरि टिचर सङ्ख्या त्यहाँ खाली छ, दरबन्दी खाली छ, 6वटा दरबन्दी खाली छ। अर्को पैसा दिएर टिचर राख्नु भएको छ, त्यो पैसा कहाँबाट आउँछ? फेरि विद्यार्थीहरूबाट पैसा उठाउँछ। जबकि राज्यले भन्छ शिक्षा दिने मेरो कर्तव्य हो, अनि विद्यार्थीबाट पैसा लिएर टिचर नियुक्ति गर्ने, राख्ने, अनि आफ्नो जुन खाली सिट छ त्यसलाई खाली राख्ने, यो कस्तो दुर्भाग्य हो। त्यस्तै हिसाबले पोखरियामा तपाईँको रोडमा काम भयो तर त्यहाँ भवन छैन, त्यहाँ विद्यार्थीलाई पढ्ने छैन, त्यहाँ तपाईँको मतलब पुस्तकालय छैन, तपाईँको ल्याब छैन, अनि कस्तो क्वालिटी आउँछ त्यहाँ? मतलब जुन हिसाब फेरि एउटा अरू दुर्भाग्य छ शिक्षाको सवालमा। जब उहाँहरूले आउनुभयो पहिला के हुन्थ्यो कि मेरो छोरा पढ्छ भने म त्यहाँको अध्यक्ष हुन्छु, किनभने मेरो छोरा पढ्यो भने मलाई त्यहाँ माया मोह रहन्छ। त उहाँहरू जितेर आएपछि सबैजनाले आफै अध्यक्ष भयो के, वडा अध्यक्षले वडामा अध्यक्ष भयो, मेयरले हाई स्कुलमा अध्यक्ष भयो, न उसको छोरा त्यहाँ पढ्छ न उसँग कुनै सरकार छ। अनि सबैभन्दा दुर्भाग्य हाम्रो पोखरियाको त्यो हो, उहाँहरूले केही पनि गर्नु भएन। र कहाँ उहाँहरूको ध्यान गयो? नियुक्ति गर्दाखेरि कसैले पहाडबाट यता ल्याउँदाखेरि 2 लाख 4 लाख लिने। अनि एउटा अरू दुर्भाग्य छ पोखरियाको युवाहरूको लागि, जति पोखरियामा नियुक्ति भएको छ त्यो नियुक्ति पोखरिया बाहेकको मान्छेहरूलाई भएको छ। किनभने पोखरियाको मान्छे
अब आफ्नै गाउँठाउँको मान्छे हो भने 1-2 लाख दिन्छ, बाहिरको मान्छे आएर 5 लाख दिन्छ। अनि 5 लाखलाई उनीहरू प्राथमिकता दिएर नियुक्ति गरेको छ। त्यो पनि एउटा हाम्रो पोखरियाको युवाहरूको लागि दुर्भाग्य छ। त्यसको मतलब पैसा लिएर चाहिँ नियुक्ति गरिरहेको छ। अर्को कुरो, किनभने उसलाई त उसँग भोट लिनु छ नि। कहाँ गरेको छ? स्थानीयमा, त्यो शिक्षामा गरेको छ, स्वास्थ्यमा गरेको छ, विभिन्न निकायहरूमा गरेको छ नि। उसको जुन ठाउँ पाएको छ हर ठाउँमा गरेको छ। तर जुन गरेको छ बाहिरको मान्छेलाई बढी गरेको छ। त्यसैले त्यसको पनि हामी विरोध गर्छौँ। र अर्को शिक्षाको सवालमा कुरा गर्दाखेरि अब यसलाई सुधार गर्नको लागि हामी अगाडि बढेका छौँ। हामी आयो भने यसमा सुधार गर्छौँ। हामी अब अलिकति पार्टीतर्फ के भन्छौँ, लोकतान्त्रिक समाजवादी पार्टी अहिले जुन सुरुमा सङ्घीय त्यो फोरम र राजपाको एकतापछि बनेको जसपाबाट फेरि विभक्त भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीको अवस्थाभित्र अहिले चाहिँ अलिकति आन्तरिक विवादहरू देखिएको छ। त्यसपछि यो भर्खर फेरि विभाजन भएर बनेको छ, त्यही भएर पनि अलिकति यसको भविष्य सुनिश्चित छैन कि भन्ने पनि कतिपयको बुझाइ छ। यसको विषयमा अलिक स्पष्ट पार्नुहोस् न। एउटा कुरा म भन्न चाहन्छु, हाम्रो पार्टीमा जुन मान्छेहरू आयो नि, त्यो सङ्घर्ष गरेर आएको होइन। धेरैजना, त्यस्तो बहुमत धेरै छ। हामी सङ्घर्ष गरेर मधेसको लागि लडेर आएको। धेरैजना त्यहाँ व्यापारी आयो, ठेकेदार आयो, त्यो मतलब विभिन्न किसिमको मान्छेहरू त्यहाँ प्रवेश भयो। र जब गलत मान्छेको प्रवेश हुन्छ त निर्णय गलत हुन्छ। हाम्रो दललाई मधेसमा 6 टुक्रा गरियो। 6 टुक्रा भयो भने हामी जब गाउँमा जाँदाखेरि मधेसी जनताले के भन्यो भने तिमीहरू धेरै टुक्रा भयो, अब एक भएर आऊ। अनि हामी 6 दल रातोरात एक भएर गयौँ। तपाईँको हामी मतलब एक भएर गए। उपेन्द्रजी एउटा उहाँ पनि बनाउनु भयो। फेरि पछि गएर उपेन्द्रजीलाई जति धोका हामीलाई दिए पनि फेरि उपेन्द्रजीको जब पार्टी टुटिरहेको थियो, हामी लाग्यो फेरि जनताले भन्छ यो मधेसी दल फेरि टुट्यो। अनि फेरि राजेन्द्र महतोजीहरू, फेरि मोहन ठाकुरजीहरू रातोरात पार्टीको एकता गरिदिनु भयो। अनि एकता त गर्नुभयो, तर तल केही सम्झौता भएन, त्यो सहमति भएन। अनि फेरि त्यही कुरा भयो। पछि गएर जुन मतलब लोभी पापीको जुन जमात थियो, फेरि आफ्नो खेल सुरु गर्यो। अब एकजना गयो, अनि गएपछि त पार्टी टुट्यो, हाला हुन्छ नि। पार्टी टुट्यो, 2 जना गयो, फेरि पार्टी टुट्यो, हाला हुन्छ। तर जुन प्रतिबद्ध कार्यकर्ताहरू छन् त्यो अहिले पनि लोसपामा छन् र उनीहरू इमान्दारीपूर्वकले यो काम गरिरहेको छ। र म तपाईँको मिडियाबाट के भन्न चाहन्छु, जुन दिन 10 जना हामी मधेसका लागि रोडमा लडे, लाखौँ लाखसम्म ल्याएँ र यति सांसद मानिए बनाएर तपाईँको प्रदेश सरकार बनाए। आउने दिनमा अहिले त धेरै हाम्रो कुरा सुन्नेवाला छ नि। पहिला म गाउँमा जान्थ्यो, तपाईँको एउटा तिरपाल लगाउँथ्यो, एउटा माइक लगाउँथ्यो, भाषण सुरु गर्थ्यो, कसैले सुन्नेवाला पनि आउँदैन थियो। हामी आफ्नो फेरि लिएर फेरि जान्थ्यौँ। आज त्यो अवस्था मधेसमा छैन। म कुनै पनि गाउँमा गइरहेको छु, जनताले हामीलाई सपोर्ट गरिरहेको छ, किनभने हाम्रो लगानी छ नि। हजुर। अब जस्तै अहिले यो लोकतान्त्रिक समाजवादी पार्टीको सङ्गठन विस्तारहरू, त्यसपछि जिम्मेवारी दिने कुराहरूले भइराखेको छन्। त्यसले गर्दाखेरि चाहिँ प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेशको संयोजक र जिल्लाहरूको संयोजक तोक्ने क्रममा चाहिँ अलिकति एकात्मक ढङ्गले शीर्ष नेताहरू बिचमा तोकेको कारण शीर्ष नेताहरूको बिचमा अलिकति विवाद छ भन्ने पनि थियो बिचमा। त्यसले निश्चित रूपमा अब म भने नि, धेरै पार्टीमा त सबैलाई इच्छा छ, अब एउटा सिट छ भने कसैलाई न कसैले आउनु पर्छ। अब त्यो विवाद सबैको चाहना थियो कि म यो प्रदेश सरकारको बनूँ। जितेन्द्रजी पहिला पनि अब संसदीय दलका नेता हुनुहुन्थ्यो, अनि मन्त्री पनि हुनुहुन्थ्यो। अनि त्यसको विरोधमा केही ठाउँमा विरोध भयो, तर विरोध त हुन्छ। लोकतन्त्रमा कसैले कसैको गुलाम थोरै हो। म यदि पार्टीमा यदि कुनै कुरामा चित बुझ्दैन भने हामी त दबाब दिन्छौँ नि, यहाँ गलत छ, करेक्सन गर्नुपर्छ। त्यो कुनै गलत कुरो होइन, त्यो गर्नुपर्छ। तब गएर यो पार्टी सुदृढीकरण हुन्छ। तर त्यसैको कारणले अब धेरै दिन लेट गर्यो भने त्यो एउटा दुर्भाग्य हुन्छ। त्यसैले अलिकति सुधार भएको छ। त्यति त्यो इस्यु एकदम ठुलो इस्यु होइन। मलाई लाग्छ त्यो इस्यु अब केही दिनमा नै मतलब मिलेर हामी जान्छौँ। पक्कै पनि हामी बहसको उत्तरार्धमा आइसकेका छौँ। यहाँले 30 वर्षसम्मको त्यो अनुभव, त्यो ज्ञानको क्षेत्र र तपाईँले भोगिराखेका जीवनलाई हामी 30 मिनटको कार्यक्रममा पक्कै पनि समेट्न सक्दैनौँ होइन। अन्त्यमा मैले समेट्न छुटाएको र यहाँलाई भन्न लागेको र अनि आगामी निर्वाचनलाई मध्यनजर गर्दै आम दर्शकलाई, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? म अहिले चुनाव जुन भइरहेको छ, निश्चित रूपमा आफ्नो प्रतिनिधि छान्दाखेरि
त्यो कुन खालको छ, के केही गरेको छ कि गरेको छैन, म त्यही कुरा जनतामा पनि भरिरहेको छु। यदि कसैले काम गरेर आउँछ, मेरो लागि, मेरो पोखरियोको लागि होइन, यो आम जनतालाई म भन्न चाहन्छु, कसैले काम गरेर जनताको दिल जितेर आएको छ भने उसलाई जिताउनु पर्छ। किनभने हामी काम गर्छ, कसैको खेतमा काम गर्छ भने उसलाई त हाम्रो भाषामा बरियारी भन्छ के, उसलाई दिनुपर्छ नि, उसलाई श्रम त को किमत त दिनुपर्छ। त जसले गरेको छ जनताले यदि ठिक ढङ्गले मूल्याङ्कन गर्यो भने हाम्रो सुधार पनि हुन्छ, गलत मान्छेको प्रवेश हुँदैन। अब गलत मान्छेको कब प्रवेश हुन्छ? पैसाको बलमा हुन्छ। पैसाको लोभमा जानु हुँदैन भने तपाईको मिडियाबाट पनि मतलब आह्वान गर्छु र आउने दिनमा यदि इमानदार मतलब कैन्डिडेट छनौट गरियो भने हाम्रो विकास हुन्छ भनेर मलाई विश्वास छ र जनतालाई पनि म अनुरोध गर्न चाहन्छु त्यस्तै गर्नुपर्छ हामीले। अन्त्यमा एउटा प्रश्न, यहाँ अलिकति यहाँ त भनिन्छ नि चुनावमा त अलिकति टिकट पनि खरिद बिक्री हुन्छ, त्यसपछि भोट पाउनको लागि पनि थुप्रै पैसा खर्च गर्नुपर्छ भन्ने एउटा चुनाव अलिकति महँगो भएको छ भन्ने चाहिँ यहाँ एउटा सामान्य परिवारबाट प्रतिनिधित्व गर्दै तपाईँले चाहिँ चुनाव जित्न सक्छु भन्नेमा कतिको त्यो चुनौती लाग्छ? अरू मान्छेहरूले फेरि रकमले गर्दाखेरि भोट किन्ने परिपाटी पनि त हाम्रा माझमा हाबी नै छ। एकदम संक्षिप्तमा भनिदिनुहोस् न। हेर्नु, चुनाव लडे मतलब चुनावमा भाग लिएपछि पैसा त खर्च हुन्छ, तर अब त्यसको पनि सीमा हो के। एउटा त टिकट खरिद्नु पर्छ, तब जसले मतलब डाइरेक्ट आउँछ अब त्यो लुटेर आयो, मतलब बाँटेर लियो टिकट। हामी त एकदम 30 वर्षदेखि सङ्घर्ष गरेर आएका छौँ, हामीसँग पैसा पनि पार्टी लिँदैन, हामीलाई टिकट दिन्छ, एउटा त्यो भरोसा छ। अर्को जुन हाम्रो जुन फिल्डमा जुन खर्च हुन्छ मिनिमम हुन्छ, मिनिमम खर्च त गर्न अधिकार निर्वाचन कार्यालय नै दिएको छ। किनभने अब हामीसँग 10 जना घुम्यो भने उसलाई खाना त चाहियो, मिनिमम खर्च हामी गर्छौँ र जनतालाई हामी आफ्नो कुरा बुझाउनको लागि माइकिङ भयो, सभा भयो, त्यसमा पनि पैसा त लाग्छ। त्यो मिनिमम खर्च हामी गर्छौँ र मलाई विश्वास छ हामीले गरेको मूल्याङ्कन जनताले गरेर हामीलाई जिताउँछ। हुन्छ सर, आगामी निर्वाचनमा स्थानीय तहको निर्वाचनमा अत्यधिक मतका साथ पोखरिया नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भएको समाचार लेख्न र फेरि त्यसपछि यहाँलाई नगर प्रमुखकै रूपमा अन्तर्वार्ता लिने अवसर जुरोस् भन्ने शुभकामनाका साथ हामीलाई उपलब्ध गराउनुभएको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ। तपाईँलाई धन्यवाद छ र मलाई विश्वास पनि छ म फेरि आउँछु, जितेर आउँछु र तपाईँले मेरो आवाज उठाइदिनु भयो तपाईँको मिडियाबाट, त्यसको लागि धन्यवाद दिन्छु। यात्रा डेली, अब यात्रा डेलीले पहिलादेखि नै जनतामा धेरै काम गरेको छ र निरन्तर लागेको छ र यसको मतलब धेरैजना हेर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म अनुरोध गर्छु कि मतलब आम जनताले यसमा सहीको सही, गलतको गलत छुट्याउनु पर्छ। जबसम्म यो गरेन भने हाम्रो कहिले पनि कल्याण हुनेवाला छ। हुन्छ। आदरणीय दर्शकबिन, कार्यक्रम बहसमा आज हामीले लोकतान्त्रिक समाजवादी पार्टी लोकसपाका नेता निजामुद्दिन समानीज्यूसँग खास गरी पोखरिया नगरपालिकाको विकास निर्माण र लोकतान्त्रिक समाजवादी पार्टी लोकसपाको वर्तमान अवस्था सँगसँगै आगामी निर्वाचनमा उहाँले नगर प्रमुखको रूपमा उम्मेदवारी दिनुभएको कारण लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। पक्कै पनि यो कुराकानी र यो संवाद र यो बहस अर्थपूर्ण रह्यो होला भन्ने विश्वास छ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। यहाँहरूले यात्रा डेलीको फेसबुक पेज र यात्रा डेली युट्युब च्यानल मार्फत कार्यक्रम बहस हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार।